हसना मण्डली जरपाडीका सम्पूर्ण विश्वासीहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा हृदयदेखि जय मसीह भन्न चाहन्छु। तपाईँहरूको बिचमा अहिले पहिलो फलको विषयमा हामी गवाईहरू लिएर प्रस्तुत भइरहेका छौँ। प्रियहरू, पहिलो फलमा चाहिँ शक्ति छ, यसले काम गर्छ भन्ने विषयमा शक्तिशाली गवाई लिएर म आइरहेको छु। अनि आज जो व्यक्तिको गवाई तपाईँले सुन्न गइराख्नु भएको छ, उक्त गवाईले तपाईँलाई परमेश्वरको वचनअनुसार पहिलो फल हाल्नलाई ठुलो प्रेरणा दिन्छ भन्ने विषयमा म एकदमै विश्वस्त छु। आज म तपाईँहरूको बिचमा यो शक्तिशाली गवाई राख्न चाहन्छु। मेरो नाम आशिष महतो, मेरो घर सर्लाही जिल्ला, हाल म काठमाडौँ जोरपाटीमा बस्छु। वैदेशिक रोजगार सम्बन्धी म काम गर्छु। अनि मेरो एकजना श्रीमती छ, एउटा मात्रै श्रीमती छ, दुईवटा छोरा छ, हामी यहीँ बस्छौँ नजिकै। सुरुमा मैले 2019 पहिलो फल मैले हालेँ। त्यतिखेर मसँग केही नभएको कारणले गर्दाखेरि मैले बुझेको थिएन, अनि मसँग एउटा बाइक थियो, त्यो बाइक मैले हालेँ। दोस्रो वर्ष हामीले रोप्यौँ, अनि वचन सुन्दै गर्दाखेरि हामी केही पनि लिएर आएको थिएनौँ मण्डलीमा, तर दोस्रो वर्ष पनि पहिलो फल दिनुपर्छ भन्ने कुरो चाहिँ पहिलादेखि नै सुनिआएको, एक वर्ष अगाडिदेखि नै सुनिआएको कारणले गर्दाखेरि दोस्रो वर्ष मेरो श्रीमतीले सुन रोपेको। पहिलो वर्ष त हामीसँग एउटा थोत्रे बाइक थियो, अनि त्यो बाइक दिँदाखेरि त म त धेरै दिन हिँडेको नि त, खुट्टाले हिँडेको, काम गर्नलाई टाइममा पुग्न नसक्ने, बसमा जानुपर्ने, बल्ल बल्ल कमाएको एउटा बाइक, त्यही रोप्दाखेरि त धेरै गाह्रो भएको। तर जो पहिलो वर्ष दिँदाखेरि चाहिँ उन्नति मैले थाहा पाएँ, त्यही भएर दोस्रो वर्ष चाहिँ मेरो श्रीमतीले नै, मैले केही पनि नभनेको नै, उहाँले नै सुन रोप्नु भएको। मैले त्यो दिइसकेपछि नयाँ किने, त्यो कतिजनालाई थाहा छ। अनि मैले त्यसपछि दोस्रो वर्षमा दिएपछि मेरो सबभन्दा ठुलो चाहना चाहिँ मेरो गाडी चढ्नु थियो, किनकि मेरो मधेसी समुदायमा चाहिँ कोही पनि मान्छे गाडी चढेको छैन कि आफ्नो पैसाले किनेर। अनि मेरो चर्चमा पनि मेरो पास्टरले भन्दै हुनुहुन्थ्यो, यो मण्डलीको लागि चाहिँ पहिलो गाडी चढ्ने मान्छे नै आशिष हो भन्नुभयो क्या। अनि मेरो गाउँमा पनि पहिलो गाडी चढ्ने मान्छे म। जे होस्, परमेश्वर मेरो राजा हुनुहुन्छ, अनि मैले दिएको कुरा भन्दा नि बढी 10 गुणा बढी फिर्ता दिनुहुन्छ भन्ने कुरामा चाहिँ म ढुक्क थिएँ। मेरो ठाउँमा मैले जग्गा किनेको छु, मेरो घर बनाउने काम सुरु भयो, गरिरहेछ, एक हप्ता भयो सुरु गरिरहेछ। अनि हामी, मेरो चाहिँ ठुलो इच्छा थियो रेलवेको चाहिँ, रेलवे स्टेसनमा चाहिँ, जहाँनिर रेलवे पार्किङ हुन्छ नि, रेलवे स्टेसन हुन्छ, त्यहाँनिर जग्गा होस् भनेर। अनि मैले त्यहाँ पनि जग्गा किनिसकेँ। मेरो बुवा आमालाई बत्तिसमा दिने मैले मौका पाएँ। मेरो बुवा आमा कसैले केही पनि नभनिकन ग्रहण गर्नुभयो, अनि मेरो सबभन्दा ठुलो सफलता त्यही नै हो, किनकि उहाँ पनि नर्कको आगोबाट चाहिँ झोकिए। मधेसी समुदायमा चाहिँ सबभन्दा पहिलोचोटि जाने मेरो भाइ हो, त्यसपछि अहिले अरू मान्छेहरू पनि जाँदैछ, अनि हामीले पठाउने काम पनि गरिरहेको छ। सबभन्दा ठुलो कुरो चाहिँ मेरो बिजनेसमा सुरक्षा छ। क्राइसिसमा धेरै मान्छेहरू तस नस भरे लड्यो, तर क्राइसिस भएकै बेला सबभन्दा बढी पैसा कमाएको चाहिँ मैले त्यतिखेर। मैले कति जोगाएँ भन्दा नि, मैले कमाएर कति प्रभुको निम्ति दिएछ, त्यो चाहिँ मेरो लागि ठुलो कुरा हो। मैले सबभन्दा ठुलो सफलता चाहिँ मेरो चर्चमा 10 अंश सबभन्दा बढी हाल्ने मान्छे म हो अहिले। हजुर, सबभन्दा बढी अहिलेसम्मकै रेकर्डमै मलाई लाग्छ सर्लाही जिल्लामै छैन होला त्यति पैसा हाल्ने, किन मेरो चर्चमा फोन गरेर सुद्धा हुन्छ। मैले चाहिँ January 1 नै पहिलो फलको विषयमा बोल्नुहुन्छ भनेर मैले ठुलो अपेक्षा राखिरहेको थिएँ मण्डलीमा बोलिन्छ भनेर। तर त्यो दिनमा नवीकरणको विषयमा बोलियो, म पहिलादेखि नै तयारी थिएँ, अनि मेरो कमाई पनि मैले एकदमै छुट्याएर राखेको छु। यो वर्षको चाहिँ मेरो लगभग 1,00,000 रुपियाँ हुन्छ, मैले चाहिँ त्यो छुट्याएर राखिसकेको छु, अनि आज म दिन्छु त्यो चाहिँ। अनि त्यो भएकोले गर्दाखेरि म यसमा कुरामा धेरै प्रिपेयर छु, मैले अनुभव पनि गरिसकेको छु, मैले सिकिसकेको छु, अब यो त मेरो बानी जस्तो हो, नर्मल भइसक्यो मलाई। अनि मैले सिकेको कारणले गर्दाखेरि सरलाईमा पनि सिक्नुपर्छ, मान्छेहरूले सिक्नुपर्छ, किनकि म मात्रै धनी भएर चर्च धनी हुन सक्दैन, मैले मात्रै 10 अंश हालेर चर्च चल्न सक्दैन, अरू मान्छेले पनि हाल्नुपर्छ, मेरो इच्छा हो। सबभन्दा ठुलो कुरो चाहिँ बाइबलमा चाहिँ दिने कुरामा चाहिँ इमान्दार भएको परमेश्वरले चाहनुहुन्छ, किनकि स्वर्गको ढोका त्यतिखेर मात्र खोलिन्छ जब चाहिँ हामी दिन्छौँ उहाँलाई। त्यस कारणले गर्दा मिराकल र
सम्पन्न संसारमै च्यालेन्ज गर्न चाहनुहुन्छ भने रुपियाँ पैसामा चाहिँ परमेश्वरले एक पैसा पनि यसले बेमान गरेको छ भन्ने शङ्का नहोस् कि पैसामा अलिकता पनि दायाँ बायाँ गर्ने होइन कमाएको कुरो चाहिँ परमेश्वरलाई दिइहाल्ने र पहिलो फलले चाहिँ मेरो जिन्दगी मैले पहिला पनि दशांश हालेकै हो तर दशांश र पहिलो फल त फरक रहेछ नि त त्यस कारणले गर्दाखेरि पहिलो फल चाहिँ पहिलो फल हो नि त त्यस कारण पहिलो फल चाहिँ पहिलो फल नदिएको कारणले गर्दाखेरि त पहिलो फल चाहिँ इम्पोर्टेन्ट छ बाइबलमा किन भन्दा पहिलो छोरा मर्यो इजरायलीहरूको पहिलो गोरु गधा मरेको छ त्यहाँनिर त्यस कारणले गर्दाखेरि पहिलो फल चाहिँ धेरै इम्पोर्टेन्ट छ यो कुरा चाहिँ मैले भर्खरै बुझ्दैछु धेरै अगाडि बुझेको भए चाहिँ अहिलेसम्म लाग्छ मलाई मेरो एरियाको चाहिँ म चाहिँ आर्थिक कुरामा चाहिँ कहाँदेखि कहाँ पुगिसक्ने मान्छे हो तर म धेरै पछि थाहा पाएँ हामी शक्तिशाली भएर हुँदैनौँ म शक्तिशाली भएर हुँदैन हामी शक्तिशाली हुनुपर्ने छ मैले मात्रै गरेर हुँदैन अरू मान्छे पनि गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि हामीले यदि साँच्चै नै यो पृथ्वीलाई स्वर्ग जस्तो बनाउने हो भने चाहिँ स्वर्गको राज्य किङडमको कल्चर छ नि त्यो कल्चरले चाहिँ फल एडप्ट गर्ने पनि हुन्छ किनकि त्यो किङडम कल्चर आइसकेपछि मात्रै परमेश्वरको राज्य चाहिँ संसारमा पुरा हुन्छ यसले काम गर्छ 100% गर्छ किनकि यो मेरो जिन्दगीमा काम गरेको छ अरूको जिन्दगीमा जसले हालेको छ त्यसको जिन्दगीमा काम गरेको छ यो त परमेश्वरको वचन हो यसले त गर्छ गर्दैन भन्ने होइन कि यसले 100% गर्छ किनकि राजाको हातमा हामीले दिइसकेपछि हाम्रो हातमा हुँदाखेरि हाम्रो कब्जामा हुन्छ तर हामी परमेश्वरको हातमा दिइसकेपछि त्यो त परमेश्वरको काम हो नि त किनकि परमेश्वरले 100% गर्नुहुन्छ मेरो जिन्दगीमा गरेछ यो त परमेश्वरको वचन कसैले काट्न सक्दैन क्या त्यो भएको कारणले गर्दाखेरि यो 100% एकदमै ढुक्क साथ दिँदा हुन्छ किन भन्दाखेरि मैले दिएको छु मैले कटनी गरेको छु त्यस कारणले गर्दाखेरि म अझै धेरै दिन चाहन्छु त्यस कारणले गर्दा अझै मैले सयौँ गुणा कटनी गर्नुपर्ने छ त्यस कारण पनि म दिन्छु क्या किनकि दिन चाहिँ सजिलो छैन तर पनि के गर्छ यसले धेरै पटक अन्यल ल्याउँछ म दिने हो के गर्ने भोलि के खाने बस के खाने तर पनि दियो भने सक्सेस हुन्छ सक्सेस हुन चाहने भने एउटा मात्रै बाटो छ त्यो चाहिँ दिनै पर्ने हुन्छ आदरणीय विश्वासीहरू अहिले भर्खरै हामीले शक्तिशाली गवाई प्रभुका छोरा आशिष महत्त्वबाट सुनिसकेका छौँ प्रियहरू पहिलो फलले चाहिँ काम गर्छ बाइबलमा परमेश्वरका दासहरू अब्राम याकुब दाउदहरू धनी हुनुको प्रमुख कारण नै उनीहरूले पहिलो फल दिएको कारणले हो अनि यस्ता शक्तिशाली गवाईहरू अर्को हप्ता पनि म तपाईँहरूको बिचमा लिएर आउनेछु प्रियहरू पहिलो फलको विषयमा सबभन्दा पहिला परमेश्वरको आवाज सुन्नुहोस् दोस्रो आफ्नो हृदयको आवाज सुन्नुहोस् अनि तेस्रो चाहिँ पहिलो फल हालेर सफलता भएको मानिसहरूको गवाई सुन्नुहोस् किनकि परमेश्वरको वचन र गवाईलाई चाहिँ कसैले काट्न सक्दैन अदालतमा मुद्दा जित्नलाई मान्छेले गवाई प्रस्तुत गरेका हुन्छन् अनि योभन्दा पहिला सुभाष भूषालको गवाई सुन्नुभयो आजको हप्ता तपाईँले आशिषको गवाई सुन्नु यो चाहिँ गवाई हो कसैले काट्न सक्दैन यो चाहिँ साइन्टिस्टहरूले ल्याबोरेटरीमा गएर टेस्ट गर्न सक्दैन यो चाहिँ जिउँदो गवाई हो अनि तपाईँ पनि यो कुरा सुनेर टाढाबाट वाउ भनेर बस्न पनि सक्नुहुन्छ तर तपाईँ एक्सनमा आएर पहिलो फल दिएर तपाईँ तपाईँको परिवार र तपाईँको भविष्य आर्थिक रूपमा उज्जवल बनाउन सक्नुहुन्छ परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद दिउन् थ्याङ्क यू सो मच